आईसीसी विश्वकप इतिहासमा पहिलो पटक एकै खेलमा चार शतक बनेका छन्। विश्वकप इतिहासकै सर्वाधिक ठूलो लक्ष्य पाकिस्तानले पूरा गरेपछि एकै खेलमा चार शतक बनेका हुन्। श्रीलंकाले दिएको 345 रनको विशाल विजयी लक्ष्य पछ्याएको पाकिस्तानले 48.2 ओभरमा चार विकेट गुमाउँदै पूरा गर्यो। पाकिस्तानको जितमा घाइते भएका मोहम्मद रिजवानले 121 बलमा 8 चौका र 3 छक्का सहित 131 रनमा नट आउट रहे। ओपनर अब्दुल्ला सफिकले 103 बलमा 10 चौका र 3 छक्का सहित 113 रनको यादगार शतक हाने। त्यसअघि टस जितेर ब्याटिङ थालेको श्रीलंकाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 344 रन बनाएको थियो। श्रीलंकाका कुशल मेन्डिसले 77 बलमा 14 चौका र 6 छक्का सहित 122 रनको विस्फोटक शतकीय इनिङ खेलेका थिए। सदिरा समराविक्रमाले 79 बलमा 11 चौका र 2 छक्का सहित 108 रन शतकीय इनिङ खेलेका थिए। यसअघि विश्वकपका कुनै पनि खेलमा चार शतक बनेका थिएनन्। बढीमा 3 शतकसम्म बन्दै आएका थिए। यसै विश्वकपमा दक्षिण अफ्रिका तीन ब्याटरले शतक प्रहार गरेपछि श्रीलंका विरूद्ध 428 रन बनाएको थियो। उक्त खेलमा दक्षिण अफ्रिकाका क्विन्टन डिकक 100, राशिभान डर डुसेन 108 र एडेन 106 रनमा आउट भएका थिए। एकै इनिङ्समा विश्वकपमा पहिलो पटक चार शतक बनेका थिए। समग्र ओडिआई इतिहासमा यो तेस्रो पटक मात्रै एकै खेलमा चार शतक बनेका हुन्। यसअघि सन् 1998 अस्ट्रेलिया र पाकिस्तान बीच तेस्रो ओडिआई खेलमा चार शतक प्रहार भएको थियो। पाकिस्तानबाट इजाद अहमद र मोहम्मद युसुफले क्रमशः 111 र 100 रन बनाएपछि पाकिस्तानले 50 ओभरमा 8 विकेट गुमाउँदै 315 रन पूरा गरेको थियो। एडम गिलक्रिस्ट 103 र रिकी पोन्टिङले 124 रन बनाएपछि अस्ट्रेलियाले उक्त लक्ष्य 48.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको थियो। 2013 भारत र अस्ट्रेलिया बीच भएको खेलमा पनि चार शतक बनेका थिए। जस बेली 156 र सेन वाटसनले 102 रन बनाएपछि अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 350 रन बनाएको थियो। शिखर धवन 100 र विराट कोहलीले 115 रन बनाएपछि भारतले 50.3 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको थियो। यी दुवै खेल सिरिज थिए। यो विश्वकप इतिहासकै ठूलो लक्ष्य पूरा पनि हो। विश्वकपमा सबैभन्दा ठूलो योगफल 2011 आयरल्यान्डले इङ्ल्यान्ड विरूद्ध 328 रनको लक्ष्य पूरा गरेको थियो। 2011 विश्वकपमा 339 रनको विशाल विजयी लक्ष्य पछ्याएको इङ्ल्यान्डले खेल टाई गरेको थियो।